अस्ति मैले केही दिन अगाडि एउटा संविधान संशोधन सम्बन्धी कार्यक्रममा रविन्द्र मिश्रसँग भेट भयो म एकचोटि तपाईँलाई भेट्न चाहन्छु भनेर भने अब भेट्नै नहुने त कुरा होइन हिजोको पत्रकार अहिलेको ऊ मैले के भेटेको थिएँ मैले, मैले ज्ञानेन्द्र शाहलाई भेट्यो काठमाडौँमा भन्ने स्याल हुयाँ छ एक थरीले भन्छन् म झापा गएको बेला झापामा भेटेँ अरे मैले ज्ञानेन्द्र शाह पूर्व राजालाई एक थरीले हिँ भेटेँ भन्ने हिजो त एउटा वरिष्ठ पत्रकार बिचरा उहाँको दिमाग कसले चाड दिएछ ज्ञानेन्द्र चा। <laughs> शाहलाई भेटे प्रचण्डले भनेर उहाँले पनि लेखिदिनुभएको छ म आज यो खबरदारी सभाबाट यस्ता भ्रामक झुटा बेइमानीपूर्ण प्रचार गर्नेहरूप्रति खेद प्रकट गर्न चाहनु छु र भत्सरमा भन्न चाहन्छु मैले भेटेको छैन मैले झापामा नि भेटेको पनि छैन बरु म एयरपोर्टमा हुँदा प्रचण्ड त्यहाँ छ भनेर रा राजा बिचबाटबाटै फर्केको सुनेको थिएँ मैले त्यस्तो पो हो त सक्तली कुरा